हेलो टोली गोठालो जानलाई हिँड्यो जम्मो टोली आज खोला तिर लाने हेलो सानो टोली सबभन्दा सानो टोली हो खोला तिर जाने है गोठालो जाने खोला जाने पौडी खेल्ने माछा मार्ने भन्ने हिसाबले यो जम्मो टोली चाहिँ जाँदैछ यता लस्करे तोइबा टोलीहरू आउँदैछ पुरै उतादेखि अरू टोलीहरू सबजना यी गोठालो जाने हिँडेर हिमाल चाहिँ यो चाहिँ बौद्ध हिमाल हो यो छ्याक्कै यो देखेको हिमाल चाहिँ यो चाहिँ यो सिरानचोक उपलगोरे सात हो यहाँ त्यो ठ्याक्कै त्यो चाहिँ बारपाकको चाहिँ शिर हो त्यो बौद्ध हिमाल यहाँ नजिकै देखिन्छ त्यहीभन्दा यतापट्टि डाँडो चाहिँ अजिरको डाँडो है गणेश